नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यो भिडियोमा। आजको भिडियो चाहिँ साथीहरु धेरै नै महत्त्वपूर्ण छ। यो भिडियोमा म तपाईलाई भन्छु तपाईले प्रयोग गरिराख्नु भएको सिम कार्ड अथवा तपाईको नाममा कतिवटा सिम कार्ड निस्किएको छ, यो तपाईले कसरी थाहा पाउन सक्नुहुन्छ, यसको बारेमा म चाहिँ यहाँनिर तपाईलाई जानकारी शेयर गर्न गइरहेको छु। र तपाई यदि जुन सिम प्रयोग गरिराख्नु भएको छ, अब तपाईको कुनै भिजा लाग्यो, तपाई बाहिर जाँदै हुन्छ, अब त्यो जुन सिम छ त्यो सिमको के हुन्छ, त्यो सिम के अरूको नाममा त ट्रान्सफर हुँदैन र त्यो सिमलाई तपाईले सदाको लागि आफ्नै नाममा राख्नका लागि के गर्नुपर्छ, यो जानकारी पनि म तपाईहरुलाई यो भिडियोमा शेयर गर्छु। भिडियो धेरै नै काम लाग्नेछ। तपाई Ncell युज गर्नु चाहे NTC, तपाईको नम्बर तपाईको लागि एकदमै महत्त्वपूर्ण छ। तपाईको नम्बरबाट डिफ्रेन्ट टाइपको बैंकिङ कारोबारहरू हुन्छ र तपाई बाहिर जाँदै हुनुहुन्छ भने यो कुरा त तपाईहरुलाई जान्नै पर्छ। सो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नु होला। आउस ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब सर्वप्रथम साथीहरु, यहाँनिर म तपाईलाई भन्छु, यदि तपाईलाई आफ्नो नाममा कतिवटा सिम छ यो पत्ता लगाउनु छ भने तपाई चाहिँ के चाहिँ गर्न सक्नुहुन्छ। हेर्नुस्, यसको लागि त साथीहरु, यदि तपाईहरु Ncell प्रयोग गर्नुहुन्छ भने मैले चाहिँ Ncell सेन्टरमा पनि कल गरेर बुझेको थिएँ र NTC को कल सेन्टरमा पनि कल गरेर बुझेको थिएँ। म सबै तपाईलाई जानकारी दिन्छु। तपाई यदि Ncell युज गर्नुहुन्छ भने Ncell को सिम तपाईको नाममा कतिवटा निस्केको छ यो पत्ता लगाउनको लागि तपाईलाई Ncell सेन्टर जानुपर्छ। त्यहाँ गएर जस तपाईले आफ्नो ओरिजिनल डकुमेन्ट लिएर जानुभयो भने त्यही जस काउन्टरमा गएर भन्नुभयो भने तपाईलाई भनिदिन्छ कि तपाईको नाममा कतिवटा सिम निस्केको छ। अब सेम कुरा यदि तपाईहरु NTC मा गर्न चाहनुहुन्छ भने NTC मा कल गर्दाखेरि चाहिँ उहाँहरुले के भन्नुभयो भने तपाई आफ्नो नागरिकता नम्बर भन्नुस्। यदि तपाईले आफ्नो नागरिकता नम्बर भन्नुभयो भने उहाँहरुले तपाईलाई चाहिँ भनिदिन्छ कि तपाईको नाममा कतिवटा NTC को सिम निस्केको छ। अब NTC को कल सेन्टरको टोल फ्री नम्बर सोध्नुहुन्छ भने 1415 तपाईले डायल गर्न सक्नुहुन्छ। र Ncell मा चाहिँ 9005 मा चाहिँ हाम्रो चाहिँ कल सेन्टर छ र त्यहाँबाट तपाईले यो सब कुरा थाहा पाउन सक्नुहुन्छ। अब यहाँनिर साथीहरु, मैले चाहिँ Ncell लाई एउटा क्वेशन गरेको थिएँ, जस्तै कि म चाहिँ विदेश जाँदै छु र विदेशबाट मेरो जुन सिम छ मैले घरमै राखेर गइरहेको छु हैन। अब विदेश चाहिँ म 2-4 वर्षको लागि जाँदै छु। अब त्यो मेरो सिमको के काम हुन्छ, त्यो सिम मेरो बन्द त हुँदैन, कति दिनपछि त्यो सिम चाहिँ मेरो बन्द हुन्छ र अरूको नाममा नाम सारी भइहाल्छ, के त्यो सिम अरूले त निकाल्न पाउँदैन, यस्तो टाइपको क्वेशनहरू मैले गरेको थिएँ। र Ncell ले के रिप्लाई गर्यो तपाईहरु यहाँनिर आफै सुन्नु। छैन हजुरलाई के सहयोग गर्न सक्छु? सुन्नु न, जस्तै कि मेरो जुन सिम छ त्यो मेरो नाममा कतिवटा सिम निस्किएको छ यो चाहिँ मैले कसरी थाहा पाउने? त्यो थाहा पाउनको लागि चाहिँ हजुरले आफू र आफ्नो ओरिजिनल डकुमेन्ट लिएर नजिकको Ncell सेन्टर जानु होला। हजुर, र हजुरको डकुमेन्टबाट कतिवटा नम्बर निक्लेको छ, कतिवटा एक्टिभ छ भनेर चेक गर्न सक्नुहुन्छ सर। त्यहाँनिर कुनै फर्महरू भर्नुपर्छ कि त्यो काउन्टरमा गएर भन्दा हुन्छ? हजुर, त्यहाँ गएर हजुरले काउन्टरमा गएर म चाहिँ आफ्नो डकुमेन्टबाट कतिवटा सिम निक्लेको छ भनेर चेक गर्न आएको भन्नुभयो भने हजुरलाई फर्म भर्न पर्ने छ भने फर्म पनि भराइदिनुहुन्छ, अथवा डाइरेक्ट हेर्न मिल्छ भने केही सिममै हजुरले हेर्न सक्नुहुन्छ सर। यसमा जो समय लाग्दैन? हजुर, धेरै समय लाग्ने हुँदैन। अनि अर्को कुरा, जस्तै कि यो जुन मेरो सिम छ, अब म चाहिँ विदेश जाँदैछु होइन, अब मेरो यो म विदेश गएपछि त सिम एक्टिभ हुँदैन, अब यो मेरो सिम अरूको त नाममा त ट्रान्सफर हुँदैन नि पछि? यो चाहिँ हजुरको सिम भ्यालिड नसकेसम्म चाहिँ हजुरको सिम आफ्नै नाममा हुने हुन्छ। हजुरले विदेश जाँदै हुनुहुन्छ भने विदेशमा नि Ncell सिम लगेर प्रयोग चाहिँ गर्न सक्नुहुन्छ सर। लाइक जस्तै कि यो म सिम यहीँ छोडिदिएँ होइन, 2 वर्षपछि आयो भने रिचार्ज गरेँ भने मेरो सिम चल्छ? हजुर, टाइम टु टाइम रिचार्ज गरेर राख्न पर्ने हुन्छ। हजुरले आफ्नो सिममा मैले यो के भन्न खोजिरहेको छु भने यो सिमबाट मेरो ब्याङ्किङ काम पनि हुन्छ के? म विदेश गएपछि होइन, यो सिम अरूको त नाममा त जाँदैन नि? त्यसको लागि चाहिँ हजुरले टाइम टु टाइम रिचार्ज गर्न पर्ने हुन्छ सर। एउटा सिमको म्याक्सिमम भ्यालिडिटी बढ्ने भनेको चाहिँ 1000 दिन हुन्छ। अहिले हजुरले कल गर्नुभएको नम्बरमा पहिलादेखि नै टाइम टु टाइम रिचार्ज गरेर राख्नु भएको छ। त्यसकारण हजुरको सिमको भ्यालिडिटी छ 2025 साल 11 महिना 12 तारिकसम्म। यो समयसम्म हजुर रिचार्ज नगरे पनि कुनै पनि समस्या आउने छैन। तर यो समयसम्म रिचार्ज गर्न भएन भने चाहिँ 3 महिना पछाडि 2A ब्लकमा जाने हुन्छ। 2A ब्लकमा गए पछाडि हजुरलाई 6 महिना टाइम दिन्छ। 6 महिनासम्म पनि रिचार्ज गर्न भएन भने हजुरको सिम चाहिँ बन्द हुने हुन्छ। हजुरले 2025 सालभन्दा अगाडि हजुरले 50-100 रिचार्ज बिस्तारै गरिदिनु भयो भने भ्यालिडिटी आफै बढ्दै जाने हुन्छ सर। सिम नचल्दा पनि रिचार्ज गरिदियो भने चाहिँ मेरो सिम चाहिँ एक्टिभ हुन्छ? हजुर, सिमबाट ट्रान्जेक्सन हुनै पर्छ भन्ने जरुरी छैन, तर रिचार्ज चाहिँ गरिराख्न पर्ने हुन्छ टाइम टु टाइम। लाइक म विदेश गएँ होइन, उताबाट चाहिँ मैले जो 200-300 रुपियाँ रिचार्ज गरिदिएँ 6-6 महिनामा पछि, त्यसपछि 2 वर्षसम्म त्यो प्रब्लम हुन्छ? हजुर हजुर,
हजुर हुँदैन सर। ओके हजुर धन्यवाद। सो यहाँनिर साथीहरू तपाईँले सुन्नुभयो एनसेलले के भनेको छ भने जस्तै कि तपाईँले कुनै सिम कार्ड युज गरिराख्नु भएको थियो, कन्टिन्युसली रिचार्जहरू गर्नुहुन्थ्यो, अब नर्मल त्यो सिम कार्डको जुन भ्यालिडिटी हुन्छ, जुन त्यो एक्टिभ जुन त्यसको टाइम हुन्छ त्यो चाहिँ 1000 डेजको हुन्छ। तपाईँले जस रिकर्डिङमा पनि सुन्नुभयो। अब त्यसलाई तपाईँले कन्टिन्युसली एक्टिभेट राख्न चाहनुहुन्छ, लाइक तपाईँ विदेश जानुभयो 4 वर्षको लागि र तपाईँसँग एनसेलको सिम छ। अब 4 वर्षसम्म त्यो एनसेलको सिमलाई तपाईँ एक्टिभेट गर्न चाहनुहुन्छ भने तपाईँले धेरै गर्नु पर्दैन है, महिनामा अथवा 6 महिनामा 50-100 रुपियाँको रिचार्ज गर्दै जानुहोस्। त्यो सिमको चाहिँ भ्यालिडिटी बढ्दै जान्छ कि नर्मल एउटा सिमको चाहिँ भ्यालिडिटी जुन मैले तपाईँलाई फोनमा पनि भने होइन 1000 दिनको हुन्छ एनसेलको सिमको। र तपाईँ 4-5 वर्षको लागि बाहिर जाँदै हुनुहुन्छ भने कि त घरमा अब कसैलाई दिन सक्नुहुन्छ, नभए तपाईँले आफ्नो एनसेलको सिममा चाहिँ रोमिङ एक्टिभेट गर्न सक्नुहुन्छ। तपाईँले विदेशमा बसेर पनि एनसेलको सिम युज गर्न सक्नुहुन्छ र यसको बारेमा मैले एउटा भिडियो बनाएको थिएँ, स्क्रिनमा चलिरहेछ, गएर तपाईँ चेकआउट गर्न सक्नुहुन्छ। यदि तपाईँले रोमिङ एक्टिभेट गरेर जानुभयो भने त्यहाँनिर पनि तपाईँको सिम कार्ड चल्छ है विदेशमा पनि। अब एनटिसीको केसमा साथीहरू तपाईँले सोध्नुहुन्छ भने एनटिसीको केसमा पनि सेम तरिका छ कि मैले यो कुरा पनि एनटिसीलाई भनेको थिएँ कि सरकारले त यो कुरा भनेको छ कि अब तपाईँको नाममा जुन सिम छ त्यो अरूको नाममा ट्रान्सफर गर्न मिल्दैन, यस्तो टाइपको नियम पनि ल्याएको छ। तर एनटिसी कस्टमर केयरले के रिप्लाई गर्नुभयो कि अहिलेसम्म यस्तो कुनै रुल आएको छैन होइन, अहिलेसम्म हामीले कुनै खबर त्यस्तो पाएको छैन। तर तपाईँले आफ्नो सिमलाई लङ टर्मको लागि एक्टिभेट गर्न चाहनुहुन्छ भने तपाईँलाई रिचार्ज कार्ड गरिराख्नुपर्छ। जस्तै कि तपाईँ एकचोटि आफ्नो एनटिसीको सिमको भ्यालिडिटी हेर्नुहोस् कति छ होइन, र त्यसमा रिचार्ज गर्नुहोस्, त्यसपछि त्यसलाई तपाईँले बढाउँदै जानुहुन्छ। अब मेरो कुरा गर्नुहुन्छ भने मेरो सिम चाहिँ 2025 मा एक्सपायर हुन्छ एनसेल एनटिसी दुवै। सो तपाईँ पनि एकचोटि आफ्नो भ्यालिडिटी हेर्नुहोस् र तपाईँ अहिले विदेश जाँदै हुनुहुन्छ र 2026 मा आउनुहुन्छ भने फेरि त्यसमा 1500 रिचार्ज गरेर जानुहोस्। एनटिसीमा छ भने 1000 रुपियाँ 2000 रुपियाँ रिचार्ज गरिदिनु भयो भने तपाईँको बढिहाल्छ। नभए एनटिसीको कस्टमर केयर 14-15 मा फोन गर्नुहोस् र तपाईँले त्यहाँनिर भन्नुहोस् कि मलाई मेरो सिमलाई 3 वर्षको लागि एक्टिभेट गर्नु छ होइन, 3 वर्षसम्म मेरो सिम बन्द नहोस्, यसको लागि कति रुपियाँको मलाई रिचार्ज गर्नुपर्छ। सो कस्टमर केयरले पनि तपाईँलाई भन्ने चाहिँ मलाई चाहिँ 1200 रुपियाँ भरेको थियो होइन, 3 वर्ष रिचार्ज यदि एनटिसी सिम एक्टिभेट राख्न चाहनुहुन्छ भने 1200 को रिचार्ज गर्नुहोस्, तपाईँको 3 वर्षसम्म चालु नै हुन्छ। त यस्तो टाइपको कुराहरू जस मैले एनटिसीको कस्टमर केयरबाट जस मैले पाएँ र तपाईँलाई म यहाँनिर सेयर गरिरहेको छु। र यसले तपाईँले 100% कन्फर्म गर्नको लागि आफैले पनि एकचोटि एनटिसी अथवा एनसेलको कस्टमर केयरमा फोन गर्नुहोस्, उहाँहरूले भनेको कुराहरूलाई फलो गरेर जस तपाईँले आफ्नो एनटिसी सिमलाई एक्टिभेट गर्न सक्नुहुन्छ। मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। यदि केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस् र केही काम लाग्ने भिडियोजहरूको लिङ्क मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। तपाईँसँग थोरै समय छ भने यो भिडियोजहरूलाई पनि चेकआउट गर्नु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, भिडियोलाई लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।